हेलो ग्याज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ अब आज चाहिँ हामी क्रोमोप्लास्टको बारेमा पढ्नेछौँ है त र अघिल्लो भिडियोजमा तपाईँले हेर्नुभयो त क्लोरोप्लास्ट हामीले पढिसकेको छौँ अब चाहिँ क्रोमोप्लास्ट र लिको प्लास्ट सक्दै हामी चाहिँ अगाडि इन्डो प्लाज्मिक ग्रेक्टमतिर अगाडि बढ्नेछौँ है त र क्रोमोप्लास्ट भनेको के हो यो पनि ग्रिकबाट आएको नाम हो र यो चाहिँ क्रोमा र प्लास्टोस भनेर दुईवटा नामले बनेको है क्रोमा भनेको कलर र प्लास्टोस भनेको फम्प कलर फम्पहरू खोजेको है र यिनीहरू चाहिँ कस्तो हुनु भन्दाखेरि कलर्ड प्लास्टिक हो अलिकति रङ आगै प्लास्टिकहरू हो भन्न खोजेको uh, है जहाँ चाहिँ के हुन्छ भन्दाखेरि भेराइटिज अफ पिगमेन्ट हुन्छ देन ग्रिनमा अरूमा भन्दा है अदर देन ग्रिन भन्दा चाहिँ अरू खालको पिगमेन्टहरू पनि प्रेजेन्ट हुन्छ यो खालको क्रोमोप्लास्टमा है र यिनीहरू चाहिँ कलर्ड पार्ट अफ प्लान्ट हो जस्तो कि फ्लावर्स फ्रुट्स एसेट्राहरू पर्छ दे आर देआर इन कलर्ड पार्ट्स अफ प्लान्ट्स सच एज फ्लावर फ्रुट्स एक्सेट्रा भन्न सकिन्छ है र यो फर्म कहाँनिर हुन्छ भन्दाखेरि आइदर फ्रम द क्लोरोप्लास्ट बाई द रिप्लेसमेन्ट अफ क्लोरोफिल विथ अदर पिगमेन्ट है क्लोरोप्लास्टको सत्ता चाहिँ अदुर पिग्मेन्ट अरू पिगमेन्ट्सहरूले चाहिँ रिप्लेस गरेको जस्तै कि रिप रेड पिगमेन्ट्सहरू आउँछ लाइफसोस्लिनहरूको टोमेटोजहरूमा होइन त्यसै गरी चिलिजहरूमा खोर्सानीहरूमा के हुन्छ र गोलबेडाहरूमा है त्यस्तो त्यस्तो कुराहरू अर यस्तै सँगसँगै के पनि हुन्छ भन्दाखेरि लिको प्लास्टहरू फर्म गरेको हुन्छ बाई द डेभलपमेन्ट अफ सम पिगमेन्ट्स अरू पिगमेन्ट्सहरू आएर जस्तै कि क्यारोटिन्सहरूमा होइन क्यारोट रुट्सहरूमा है त्यस्तो कुराहरू एब्जर्ब्जर्भ गर्न सक्छौँ हामीले त्यसै गरी कोरोप्लास्ट मे अल्सो कन्टेन्ट के के कुराहरू कन्टेन्ट गर्न सक्छौँ भन्दाखेरि एथोलोसाइनहरू कन्टेन्ट गर्न सक्छ जहाँ चाहिँ ग्रुप ग्रुप अफ कलरिङ म्याटेरियल्सहरू चाहिँ डिजल्भ भएर रहेको हुन्छ यसको भ्यास्कुलर स्यापमा है अथवा पेटल्सको भ्यास्कुलर स्यापमा जस्तै कि प्रोभाइड गर्छ भाइलेट पर्पल ब्लू ब्राउन यस्तो खालको रङहरू प्रोभाइड गर्ने गर्छ क्या फुलहरूमा चाहिँ है र क्लोरोप्लासहरू चाहिँ के पनि भएको हुन्छ भन्दाखेरि बााउन्डेड भएर रहेको हुन्छ डबल लेयर मेन्मेन्टमा है र जुन चाहिँ इन्क्लोज म्याट्रिक्स अथवा स्ट्रोमा हो बट ल्याम्ब्ला के हुन्छ त्यहाँ चाहिँ ल्याम्बला र ग्रानाहरू चाहिँ रहँदैन है बट देयर इज नो ल्याम्ब्ला एन्ड ग्राना भनेर भन्न सक्छु है र क्लो क्लोरोप्लास्ट चाहिँ एङ्गुलर अथवा निडल सेपको स्ट्रक्चरमा चाहिँ रहेको हुन्छ है त र बिगमेनको प्रेजेन्ट अनुसार चाहिँ क्लोरोप्लास्टहरूलाई चाहिँ केही भागमा डिभाइड गरिएको छ जस्तो कि रोडोप्लास्ट क्रोम्याप्लास्ट होइन क्रोम्याटोफोरस भनेर होइन फेजोप्लास्ट भन्दै है त अब फेजोफ्र्सको हामी फर्स्टमा कुरा गर्दैछौँ है त पिएचए पिएलएसटिएस प्लास्ट है फिएजो प्लास्ट भनेको यो ग्रिक वर्ड हो आ, फियो भनेको डार्क हो अथवा ब्राउन हो तथा प्लास्ट भनेको लिभिङ डार्क अथवा ब्राउन लिभिङ भनेर भन्न खोजेको हो यिनीहरू कहाँनिर भेटिन्छ भन्दाखेरि डाइटोसोन्स डिग्नोफ्लान्ट्स र ब्राउन आलगाहरूमा भेटिन्छ जहाँ चाहिँ के कन्टेन्ट हुन्छ ब्राउन पिगमेन्ट्सहरू प्रेजेन्ट भएको हुन्छ त्यसै गरी एन्सलो फ्लायल र फिक्चिन्सहरूमा भेटिन्छ यो है त्यसै गरी अर्को पोइन्टको कुरा गरौँ हामी रेडोप्लास्टको कुरा गरौँ रेडोप्लास्टहरू चाहिँ जस्तै कि रेड आर्गाहरूमा भेटिन्छ है र यसमा के कन्टेन्ट भएको हुन्छ रेड पिगमेन्टहरू कन्टेन्ट भएको हुन्छ है त्यसै गरी क्रोम्याटोफ्रोर्जको कुरा गर्नुपर्दा अथवा क्रोम्याटोफ्रेन्ट अफ ब्लू ग्रिन आर्गेको कुरा गर्नु गर्नुपर्दाखेरि यो ब्लू ग्रिन आर्गेहरूमा चाहिँ भेटिन्छ र यसमा के कन्टेन्ट भएको हुन्छ भन्दाखेरि सी भाइरसियन्सहरू चाहिँ कन्टेन्ट भएको हुन्छ है त अब हामी कुरा गरौँ अर्को पोइन्टको क्रोमेटोफियर्सको कुरा गरौँ क्रोमेटोफियर्स अफ फोटोसेन्थेटिक ब्याक्टेरियाको कुरा गर्नु पर्दाखेरि यो चाहिँ कहाँनिर प्रेजेन्ट भएको हुन्छ पर्पल फोटोसेन्थेटिक ब्याक्टेरियाहरूमा भेटिएको हुन्छ है त यिनीहरूलाई भेट्न सकिन्छ दिस ब्याक्टेरियाको यिनीहरू ब्याक्टेरियामा के हुन्छ भन्दाखेरि पर्पल रेड कार्टुन पिगमेन्ट्सहरू चाहिँ रहेको हुन्छ है त र फङ्सनको कुरा गर्नु पर्दाखेरि क्रोमोप्लास्टले के बनाउँछ फ्लावर बनाउँछ त्यसरी स्लोरी फ्रुट्स बनाउँदै जान्छ र यसले चाहिँ एट्र्याक्ट गर्न थाल्छ इन्टिभेट इन्स त्यस्तो इन्सेक्ट्स र अरू एनिमलहरूलाई है जसले चाहिँ पोलिनेसन पोलिनेसनलाई मद्दत गर्छ त्यसै गरी डिस्पोर्सल अफ फ्रुट र सिडलाई पनि मद्दत पुऱ्याउने काम गरेको हुन्छ है त अब हामी सियु सीमा कुरा गरौँ अर्को खालको कुरा गरौँ ल्युक्यो प्लास्टिकको कुरा गरौँ लुक्यो प्लास्टिकको कुरा गर्नु पर्दाखेरि यो ग्रिकबाट आएको नाम हो यो चाहिँ ल्युक्युस प्लस प्लास्टोकोस भन्ने प्लास्टिकस भन्नेबाट बनेको ओर्ड हो है लुक्योस भनेको वाइट र प्लास्टिकोस भनेको फर्म्ड हो वाइट फर्म्ब भनेको भन्न खोजे है र ल्युक्टो प्लास्टा वाइट हुने बित्तिकै के भयो यिनीहरू कलरलेस प्लास्टिक हो है जुन चाहिँ कहाँनिर भेट स्टोर भएको र हुन्छ फाउन्ड हुन्छ भन्दाखेरि स्टोरेज अर्ग्यानमा चाहिँ भेटिन्छ है र जुन यो चाहिँ लाइट र यो चाहिँ लाइट वेयर लाइट इज नट एभाइलेबल जहाँ चाहिँ लाइट चाहिँ भेटिँदैन यस्तो ठाउँमा हुन्छ है एक्जाम्पल कस्तो ठाउँमा भन्दाखेरि अन्डरग्राउन्ड स्टिम रुट होइन त्यसै गरी मेट्रिब्रेट सेल्सहरूमा सक्छ है र यिनीहरू कस्तो खालको हुन्छ भन्दाखेरि रड लाइकको स्पेरिकल ओभल सेपको हुन्छ र यिनीहरू इन्क्लोज भएको हुन्छ डबल लेयर मेम्बरहरूले इन्क्लोज भएको हुन्छ र के कन्टेन्ट हुन्छ भन्दाखेरि ग्रानुअल म्याट्रिक्सहरू कन्टेन्ट भएको हुन्छ है र यिनीहरूले के पर्चेस गर्छ भन्दाखेरि केही खालको ल्याम्ला अथवा अनएक्सपोजेस टु सनलाइट है जसमा चाहिँ के आउँछ भन्दाखेरि चेन्ज हुन्छ क्रो क्रोरोप्लास्टमा बाई डेभलपिङ द थ्यारोलाइट स्ट्रक्चर है र ल्युक्रोप्लास्ट के हुन्छ भन्दाखेरि थ्री तिनवटा टाइपको हुन्छ डिपेन्डिङ अन द नेचर अफ द फुड स्टोर है फुड यिनीहरूको फुड स्टोरको डिपेन्डिङमा चाहिँ फरक हुन्छ र यो तिनवटा टाइपको हुन्छ फर्स्टमा के हो एम्प्लोब्लास्ट छ सेकेन्डमा इलोब्लास्ट र अर्को थर्डमा रहेको छ प्रोटिनोब्लास्ट अथवा त्यसलाई एरोनोप्लास्ट पनि भनेर चिनिन्छ है एम्ब्लोब्लास्टको कुरा गर्नु पर्दाखेरि यिनीहरू के हुन्छ भन्दाखेरि द एम्ब्लोब्लास्ट आर यस्तो खालको हुन् कि यिनीहरू आर दोज लिप्लोप्लास्ट विच सिन्थेसाइज एन्ड स्टोर द स्टार्ट्स भनेर हामीले भन्न सकिन्छ है यसमा है त्यसै गरी सिन्थेसाइज स्टोर द स्टार्स त्यसपछि यिनीहरू कहाँनिर फाउन्ड हुन्छ भन्दाखेरि पोट्याटो ट्युबर्स र सँगसँगै ग्रेन अथवा ग्रेन अफ विट र रा राइसहरूको रा विट मकै धानहरूको है चामलहरूको ग्रेन्समा भेटिन्छ है त्यसै गरी इलोप्लास्टको कुरा गर्नु पर्दाखेरि यिनीहरू कस्तो हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ स्टोर हुन्छ लिपिड अथवा फ्याट अथवा ओइलको रूपमा है र यो किन केमा भेटिन्छ सिडहरूमा भेटिन्छ जस्तै कि दानाहरूमा भेटिन्छ बिहाहरूमा भेटिन्छ मस्टार्डको होइन तोरीको सनफ्लावरको कटनको कास्टरको बिहामा भेटिन्छ है त्यसै गरी प्रोटिनको प्लास्टिकको कुरा गर्नु पर्दाखेरि यो चाहिँ प्रोटिन स्टोरेज ल्युक्लो प्लास्ट हो जुन चाहिँ मोस्टली क्यानेरी हुन्छ सिडमै अकर हुन्छ र चाहिँ यहाँ चाहिँ केही फ्यु खालको चाहिँ थ्यारोप्लाइट्सहरू रहेको हुन्छ है त र फङ्सनको कुरा गर्नु पर्दाखेरि ल्युक्लो प्लास्टहरू चाहिँ मेनली केमा कन्सर्ट हुन्छ भन्दाखेरि स्टोरेजको रूपमा भेरियस काइन्ड अफ रिजर्भ फुड मेटेरियल्सहरूको रूपमा चाहिँ यो चाहिँ स्टोर भएको र रहेको हुन्छ र जस्तै कि कार्बोहाइड्रेट लिपिड्स प्रोटिनहरू चाहिँ यसमा भेटिन्छ है त र अब हामी अर्को कुरा गरौँ इन्टोप्लाजमिक रेक्टिमको कुरा गरौँ इन्डोप्लाज्मिक रेक्टम जसलाई चाहिँ हामी सर्ट फर्ममा इआर पनि भनेर चिन्दछौँ है त इन्डोप्लाजमिक रेक्टम भनेको कस्तो हो भन्दाखेरि चाहिँ यो चाहिँ वेल डेभलप इलेक्ट्रोनिक माइक्रो माइक्रोप्र सरी माइक्रोस्कोपिक नेटवर्क हो यो चाहिँ इन्टर कनेक्टेड हुन्छ सिस्टर्न ट्युबवेल्स र भेसुलर्सहरूमा है र यो प्रेजेन्ट हुन्छ थ्रु आउट द साइटोप्लाजम र स्पेसल्ली चाहिँ इन्डोप्लाजमहरूमा है र इआर चाहिँ अथवा इन्डोप्लाजमिक भ्रेक्ट्रोलम चाहिँ फर्स्ट कसले अब्जर्भ गरेको थियो भन्दाखेरि ग्रेन्युलले ग्यारिनरले ना एटिन नाइन्टी सेभेन एडीमा बट यसको चाहिँ अल्ट्रा स्ट्रक्चर चाहिँ फर्स्ट टाइम कसले दिएको हो भन्दाखेरि चाहिँ पोर्टर्स क्याल्सियम र फिलिनले है नाइन्टिन फोर्टी फाइभ एडियामा है र इन्डो इन्डो प्लाज्मिक रेक्टम भनेर नाम दिएको पनि चाहिँ उहाँहरूले नै हो पोर्टर्सहरूले नै दिएको हो नाइन्टिन फिफ्टी थ्री एडीमा है त यसको बारेमा र यसको अकरेन्सको कुरा इन्टर गर्नुपर्दाखेरि इन्टरप्ला इन्टरप्लासमिक रेक्टमहरू चाहिँ प्रेजेन्ट हुन्छ केमा भन्दाखेरि अल टाइप अफ युक्रायोटिक सेलहरूमा एक्सेप्ट जर्मिनल सेल र म्याच्योर्स मेमिलियन सेल, सेल अफ आरबिसी है र यो प्रेजेन्ट हुन्छ प्रोक्रायोटिक्सहरूमा सरी यो चाहिँ एब्सेन्ट हुन्छ प्रोक्रायोटिक्सहरूमा है र यो चाहिँ यसको अकरेन्स र डेभलपमेन्टको कुरा गर्नु पर्दाखेरि एआरको डी यो चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि मेटाबोलिक स्टेट र स्टेज अफ डिफ्रेन्सिएसन अफ सेलमा चाहिँ यो चाहिँ डिपेन्ड हुने भयो है त र अकरेन्स र डेभलपमेन्टको कुरा कुराहरू पर्दाखेरि र जस्तै गरी यसको इक्जाम्पलको कुरा गर्नु पर्दाखेरि यो चाहिँ कहाँनिर एप्सेज हुन्छ इम्रोइक सेल्सहरूमा त्यसै से गरी लेस डेभलप हुन्छ स्पेरोमाटोसाइट्सहरूमा है ओन्ली फ्यु भेसाल्सहरू भेटिन्छ र वेल डेभलपड कहाँ हुन्छ अथवा फुल्ली डिफ्रेन्सिएट कहाँ भएको हुन्छ भन्दाखेरि यो चाहिँ मेटाबेटिक एक्टिभिटीहरूमा जस्तो कि सेल्स अफ पेन्क्रियाज लिभर्सहरूमा चाहिँ लिभर पेन्क्रियाजहरूमा चाहिँ यो धेरै भेटिने भयो है र अन द बेसिस अफ प्रेजेन्स र एब्सेन्सको आधारमा चाहिँ राइबोजोन्सलाई चाहिँ अथवा इयार्सहरूलाई चाहिँ दुईवटा भागमा डिभाइड गरेको छ फर्स्ट भनेको स्मुथ अथवा यसलाई के पनि भन्छ भन्दाखेरि एग्रोनल इन्टोप्लाजमिक रेक्टोनोम एसिया पनि भनेर जिनिन्छ अर्को भनेको चाहिँ रफ त्यसलाई चाहिँ आर के पनि भन्छ भन्दाखेरि ग्या ग्रेन्युल र इन्टोप्लाजमिक डेलेक्ट्रोन इआर इ सरी आरइआर पनि भनेर भन्न सकिन्छ है र यसको चाहिँ हामीलाई डिफ्रेन्स बिट्वेन जेनरली सक्छ एसइआर र तपाईँले आरइआरको रफको र स्मुथ सर्फेसको चाहिँ डिफरेन्स बिट्वेन लेख्न सक्नु पऱ्यो है इन केस अफ फर्स्टमा राइबोसम्सको कुरा गरौँ राइबोसम्सको कुरा गर्नु पर्दाखेरि इ एसिआरमा अथवा स्मुथको uh, कुरा गर्नु पर्दाखेरि अथवा एङ्गुलर इन्डोप्लाज्मिक रेकमको कुरा गर्नु पर्दाखेरि राइबोजोन्स के हुन्छ यसमा एब्सेन्ट भएको हुन्छ है त्यसै गरी राइबोजोन्स यसमा प्रेजेन्ट भएको हुन्छ है त्यसै गरी पोजिसनको कुरा गर्नु पर्दाखेरि एसिआरमा के हुन्छ सेल मेम्रेनको नियरमा चाहिँ यो प्रेजेन्ट भएको हुन्छ है त्यसै गरी यस यो चाहिँ कहाँनिर प्रेजेन्ट भएको हुन्छ भन्दाखेरि नियर द न्युक्लियस प्रेजेन्ट भएको हुन्छ है त्यसै गरी कम्पोनेन्ट्सको कुरा गर्नुपर्दाखेरि कम्पोनेन्ट्सको कुरा गर्नुपर्दाखेरि एसिआरमा के हुन्छ मेन्ली कन्सिक्वेन्स अफ ट्युबुलस भएको हुन्छ भने आरिआरमा चाहिँ मेन्ली कन्सिक्वेन्स अफ सिस्टर्नियनमा चाहिँ हुन्छ है र त्यसै गरी अकरेन्सको कुरा गर्नुपर्दाखेरि अकरेन्सको कुरा गर्दै आउँदाखेरि एसिआरमा के हुन्छ यो चाहिँ मेन्ली फाउन्ड केमा हुन्छ लिपिडहरूमा फाउन्ड भएको हुन्छ है त्यसै लिपिड लिपविड फर्मिङ सेलहरूमा फाउन्ड भनिन्छ जस्तै कि त्यसै गरी आरिआरको कुरा गर्नुपर्दा कुरा गर्नुपर्दाखेरि यो चाहिँ मेनली कहाँनिर फाउन्ड भेटिन्छ भन्दाखेरि प्रोटिन फर्मिङ सेल्सहरूमा भेटिन्छ है र ओरिजिनको कुरा गर्ने हो भने एसिआरमा के हुन्छ फर्म फर्म आरिआर uh, बायो लोजेस अफ आर राइबोसम्स भनेर लेख्नु पर्यो अर्को और ओरिजिनको कुरा गर्नुपर्दाखेरि फर्म फ्रम द न्युक्लियर मेम्बर भनेर हामीले भन्नु पऱ्यो होइन त्यसरी फङ्सनको कुरा गर्नुपर्दाखेरि एससिआरको सिन्थेसाइज एन्ड स्टोर रिपिट्स भन्ने कुरा आउँछ र आरियआरको फङ्सनको कुरा गर्नुपर्दाखेरि ट्रान्सपोर्ट प्रोटिनको रूपमा आउँछ है त र यस्तै नै कुराहरू चाहिँ होल इन्डोप्लाजमिक रेक्ट्रोमको कुरा गर्नुपर्दा है र अब हामी फङ्सनको कुरा गरौँ इन्डोप्लाजमिक इलेक्ट्रमको फङ्सनको कुरा गर्नुपर्दाखेरि के हुन्छ भन्दाखेरि कमन फङ्सन के हो आएस एसइआर र आरिआरको भन्दाखेरि इन्डोप्लाज्मिक इलेक्ट्रोमसले चाहिँ के को रूपमा आधारमा एक्ट गर्छ भन्दाखेरि सेल सर्कुलेटरी सिस्टमको रूपमा एक्ट गर्छ र यसले चाहिँ हेल्प गर्छ ट्रान्सपोर्ट अफ मेटेरियल्स अथवा मेटेरियल्सहरूलाई यताउति ट्रान्सपोर्ट गर्नमा एकदम मद्दत गर्छ है र इन्डोप्लाजमिक इलेक्ट्रोनले के को रूपमा एक्ट गर्छ भन्दाखेरि साइटो साइटोस्लेटनको रूपमा काम गर्छ र यसले के प्रोभाइड गर्छ भन्दाखेरि मेकानिकल सपोर्ट र सेलको सेप पनि प्रोभाइड गर्ने काम गर्छ है त र थर्ड पोइन्टको कुरा गर्नुपर्दाखेरि इन्डोप्लाजम इलेक्ट्रिकललाई के को रूपमा एक्ट गर्छ भन्दाखेरि सेग्रेसन अफ एपेचर्सहरूको रूपमा र यो चाहिँ डिभाइड हुन्छ साइटोप्लाज्मलाई चाहिँ डिभाइड गरेको हुन्छ च्याम्बरमा र रेगुलेट गर्छ एक्सचेन्ज अफ मेटेरियल्स तिनीहरूको मेटेरियल्सहरू एक्सचेन्ज गर्नुको लागि है र त्यसै गरी यसले के पनि मद्दत गर्छ भन्दाखेरि फर्मेसन अफ प्राइमेरी लाइ लाइसोसम र हाइड्रोलाइटिक इन्जाइमहरू फर्म गर्नलाई मद्दत गर्छ र इट अल्सो हेल्प्स इन सिन्थेसाइज सिन्थेसाइज अफ न्युक्लियर एन्डलप ड्युरिङ टेलोफेस अफ सेल डिभिजन भनेर हामीले हेर्न सक्छौँ है त्यसै अर्को यसको कमन फङ्सन के रहेको छ भन्दाखेरि स्टोरेज अफ सिन्थेटिक प्रोडक्ट्स लाइक ग्लाइक्लोजिन भन्ने कुराहरू छ है र स्पेसल फङ्सनको कुरा गरौँ अब चाहिँ हामी स्पेसल फङ्सन अफ स्मुथ इन्डोप्लाजमिक रेक्ट्रोमको कुरा गरौँ है यो केमा इन्भल्भ छ भन्दाखेरि सिन्थेसाइजेसन अफ लिपिडमा त्यसै गरी यो अर्को के कुरामा नि र यसले के कुरा सिन्थेसाइज गर्न मद्दत गर्छ भन्दाखेरि स्टोरेड हर्मोन्सहरूलाई पनि के सिन्थेसाइज गर्नलाई मद्दत गराइरहेको हुन्छ र अर्को पोइन्ट रहेको चाहिँ स्पेसल फङ्सन अफ स्मुथ इन्डोप्लाज्मिक रेक्ट्रोमको चाहिँ इट हेल्प्स इन ग्लाइकोसलेन इन द लिभर सेल भनेर नै हामीले पढ्नु हेर्न सक्छौँ है र अब हामी स्पेसल फङ्सन अफ रफ इन्डोप्लाजमिक रेक्टोम रेक्टोलमको कुरा गरौँ यसले के गर्न मद्दत गर्छ भन्दाखेरि प्रोटिन सेन्थेसाइज गर्नलाई मद्दत पुऱ्याउँछ है त्यसै गरी यो चाहिँ प्याकेज हो पोलिप्टोसाइड्स र इन्टु प्रोटिन्स एन्ड हेल्प्स इन द ट्रान्सपोर्ट अफ प्रोटिन्स भनेर हामीले भन्न सक्छौँ है र यसले के पनि फर्म गर्छ भन्दाखेरि स्मुथ इन्डोप्लाज्मिक रेक्टोमहरू पनि फर्म गर्छ बाई द लस अफ राइब्रेसन है र अलिकति अब हामी कुरा गरौँ अर्को पोइन्टको कुरा गरौँ गोल्जी कम्प्लेक्सको कुरा गरौँ है त गोल्जी कम्प्लेक्स र तपाईँहरूलाई नोट्स चाहिएको छ भने प्लिज मसँग माग्नु होला मेल गर्नु होला कल गर्नु होला है तपाईँलाई यहाँ मलाई अलिकति लेख्न अन अनकम्फोर्टेबल नभएको भएर अनि तपाईँहरूलाई एक्सप्लेन मात्रै गरिरहेको छु र गोल्जी कम्प्लेक्सको कुरा गर्दै आउँदाखेरि यसलाई हामी गोल्जी बडी पनि भन्न सक्छौँ र फेरि फर्स्ट टाइम डिस्कभर गरिएको थियो क्यामिलो गोल्जीले एट्टिन नाइन्टी एटमा है र कहाँनिर भन्दाखेरि नर्भ सेल्फ अफ क्याटमा र ब्रान्ड उल्लहरूमा है उल्लुको र काटको बिरालोको चाहिँ से नर्भ सेलमा चाहिँ यो भेटिएको है र यसलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि चाहिँ लिपोकोडिया अथवा आइडोसियम अथवा डेलटोन कम्प्लेक्स अथवा डाइक्टोसोम्स भनेर पनि भनिन्छ है बनी बनी अकरेन्सको कुरा गर्नुपर्दाखेरि यो गर्ल्सी कम्प्लेक्स के थाहा छ हामीलाई एब्सेन्स अफ प्रोट्रायोटिक सेलहरूमा है र प्रेजेन्ट अफ युक्रायोटिक सेलहरूमा एक्सेप्ट म्याच म्यामेलियनहरूमा बाहेक र आरबिसिजहरूमा है त्यसै गरी एन्थोरोज र ब्रायोफ्राइड्स र पेट्रोफ्राइड्स सँगसँगै सेभेन्स ट्युब्स अफ फेलोमेन्ट एन्जोस्फ्समा पनि यो चाहिँ के छ एब्सेन्स भएको छ है सेपको कुरा गर्नुपर्दाखेरि यो चाहिँ के छ इट भेराइजेस एन्ड डिपेन्ड्स अपन द फङ्सनल स्टेट अफ सेल है र हामीले यो फङ सेप चाहिँ यो चाहिँ फङ्सनल स्टेट अनुसार चाहिँ डिपेन्ड भएको छ र जसलाई चाहिँ हामी के पनि भन्दछौँ भन्दाखेरि फेलोमा ग्राफिक अर्ग्यानल्स भनेर नि चिन्दछौँ साइजको कुरा गर्नु गर्नुपर्दाखेरि गल्जी बडिजको पनि यो पनि भेराइट छ साइज पनि है र जस्तो कि यो लार्ज साइजको छ म्याच्योरमा भने फंक्षन फङ्सन गर्छ फङ्सनल र सेक्रेसनल सेलमा भेटिन्छ इक्जाम्पल नर्भ सेल प्याङक्राइटिक सेलमा लिभर सेलहरूमा जर्मिनल सेलहरूमा है र स्मल साइजको हुन्छ नन सेक्रेट्री सेलहरूमा जस्तै कि मसल सेल्सहरूमा है नम्बरको कुरा गर्नु पर्दाखेरि द नम्बर अफ डाइक्लोसम्स इन प्लान्ट सेल चाहिँ एकदम हाइली भेराएबल छ एक्जाम्पल लोर अल्गाई फर्मले चाहिँ लग लगभग लगभग लोर अल्गाई फर्मले चाहिँ जम्मा एउटा भेट्छ भने प प पच्चिस हजारसम्म भेट्न सक्छ डाइटोसोम्स प्रिडाइजेट सेलहरूले है त्यसै गरी यसको स्ट्रक्चरको कुरा गर्नु गर्नुपर्दाखेरि इलेक्ट्रोनिक माइक्रोस्कोप अनुसार चाहिँ यसलाई कसरी अब्जर्भ गरिन्छ भन्दाखेरि यसको गल्जी बडिज के हुन्छ थ्री स्मोथ मेम्ब्रेनमा चाहिँ रहेको छ है जसमा चाहिँ कम्प्राटर्सहरूमा चाहिँ तिनवटा कम्पार्टमेन्टको जसरी होइन तिनवटा भागमा चाहिँ यो चाहिँ स्मुथ मेमोरल्सको रूपमा चाहिँ अब्जर्भ गरिएको छ जसलाई चाहिँ हामी सिस्टर्निया भ्यास्कुलर्स र भेसाइल्स भनेर भन्दछौँ है त यसको फिगर एकचोटि हेरौँ न त होइन त गाई चाहिँ अब हेर्नुहोस् यसको फिगर हेर्नुहोस् त यहाँ टक्क लगाएर के छ गोल्जी बडिजको यस्तो एपेरटिसहरू जस्तो बनेर छुटिएको छ नि होइन त्यसमा के छ फर्मिङ फेस र म्याचरिङ फेसहरू छ त्यसै गरी गोल्जी भ्याकल्स छ होइन यो कुराहरू तपाईँले देख्नुभयो है नोटिस गर्न सक्नुभयो नि त होइन केही गाह्रो छैन नि त है यो भयो यसको फिगर है अब यसको फिगर चाहिँ चट्ट बुकबाट एकदम राम्रोसँग बनाउनु होला है त अब यसलाई चाहिँ सृष्टनियालाई एउटा फ्ल्याटिन स्केल्सको नाम दिएको छ त्यसै गरी त्यसमा भ्याक्युल्सको कुरा गरिएको छ है त्यसै गर गर गरी भेसाल्सको कुरा गरिएको छ है यो तिनटै कुराहरू हामीले अब्जर्भ गर्न सक्यौँ फिगरबाट होइन त ल ओके अब यसको फङ्सनको कुरा गरौँ त यो के हो एउटा इट यसले के गर्छ ट्रान्सपोर्ट गर्छ यसै गरी यसले केमिकली मोडिफाई गर्छ मेटेरियल्सहरूलाई जुन चाहिँ प्रेजेन्ट हुन्छ सेलमा जस्तै कि प्रोटिन्सहरू लिपिड्सहरू स्टोरेजहरू है यसलाई ट्रान्सपोर्ट र केमिकल्ली मोडिफाई गर्ने काम गर्छ र सँगसँगै यसले स्टोर गर्छ कन्डेन्स गर्छ र प्याकेज दिन्छ मेटेरियल्स है त र अर्को पोइन्टको कुरा गर्नुपर्दाखेरि यो सेल सेक्रेसनमा इन्भल्भ भएको हुन्छ र यसले चाहिँ भ्यासिलिन्स कन्स कन्टेन गरिरहेको हुन्छ सेक्रेटरी मसल्सहरूमा है र यो पछि चाहिँ पछि के हुन्छ पिन्स्ट अफ हुन्छ केबाट फ्रम द च्यानल्स अफ गोल्ज्युपडीबाट त्यसपछि के हुन्छ त्यो मुभ हुन्छ सर्फेस अफ सेलमा र डिस्चार्ज हुन थाल्छ कन्टेन्ट टु द एक्सटेरियर रिजनबाट है त र त्यसपछि यसले के पार्ट लिन्छ भन्दाखेरि यसले सेल प्लेटको रूपमा पनि पार्ट गरिरहेको हुन्छ टेक पार्ट्स गरिरहेको हुन्छ र त्यसले के फर्म गर्छ भन्दाखेरि इट टेक इट टेक्स पार्ट इन द सेल प्लेट्स फर्मेसन ड्युरिङ द साइक्लोनाइसिक्स इन प्लान्ट सेल भनेर भन्न सक्छौँ है त्यसै गरी भेसाल्स अफ गोल्जु पडिजले के गर्छ सेपरेट गर्छ सेपरेट आउट गर्छ फ्रम द मेन बडी एन्ड यसले के गर्छ कलेक्ट गर्छ इन सेल प्लेट्स प्लेट रिजन एन्ड फ्रम अ फ्रम अ न्यू सेल प्लेट्स भनेर पनि भन्न सकिन्छ है र यसले के पनि गर्न मद्दत गर्छ भन्दाखेरि इट हेल्प्स इन सिन्थेथेटिक्स अफ पेप्टिक अफ भनेर हामीले भन्न सक्छौँ सेलभलमा है र अर्को यसको एड यसले गर्ने मद्दत भनेको चाहिँ गोल्जी बडिजले यसले के पनि फर्म गर्छ भन्दाखेरि प्राइमेरी लाइसम्सहरू पनि फर्म गर्नलाई चाहिँ मद्दत गर्छ सँगसँगै यसले अर्को फर्मेसन भनेको हर्मोन्सहरू फर्म गर्नलाई मद्दत गर्छ केमा भन्दाखेरि इन्टरक्राइनिक सेलमा जस्तै कि थाइरिक्सहरू छ थाइरोडिक थाइरोइडहरू आउने ग्ल्यान्ड सेलहरूमा छ नि यस्तो खालको थाइरोइड्सहरू फर्म गर्ने यसको हर्मोन्समा पनि यसको कुरा आउँछ र यसले सँगसँगै अरू कुरा र रहेको छ यसले चाहिँ बायासेन्थेसाटिक गर्छ ग्लाइसियमको प्रोटिन्सहरूलाई है त्यसको पार्टमा पनि यसले मद्दत गर्छ र गर्जी बडिस अफ स्थिङ सेल्स अफ द इन्टेस्टेन्स सेल्सले के पनि मद्दत गर्छ भन्दाखेरि लिपिड्सको एब्जर्सन गर्न पनि मद्दत पुऱ्याइरहेको हुन्छ है त र गाइस अब आजको लागि चाहिँ यति नै पढौँ र अब हामी नेक्स्ट भिडियोमा लाइसन्सको बारेमा हेर्नेछौँ र यति भन्दै आजको भिडियोबाट म बिताउन चाहन्छु भ बाई गाइज यो नेक्स्ट भिडियो